आयोजना गर्नुहुने आयोजक मित्रहरु पनि धेरै धेरै नमस्कार। खै त केटाहरुको बसै पुगेन। नमस्कार। हल्ला खै हल्ला पोहरेली केटाहरु ठिजोहरु यस्तो हो त चुप लाएर बस्ने। म त्यही भर त के पाइन्छ भनेर यहाँ आइरा छु। हो त्यो के पाइन्छ खोज्नको लागि एउटा गीत पो गाउन मन लाग्यो। गाउँ ओ सबै पाइन्छ। श्रीमान बाहेक सबै पाइन्छ यहाँ। कस्तो केटा होला त्यही त कुरा भन्दै छु। ल ल गाउ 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 जीवदाई गाउ उसो के गाउ त ल उसो पनि वा पोखरा देखि आफै टिपेर खर्च गरेर यहाँसम्म आछ। यो जंगल फेस्टिभल उ त कुन प्रोग्राममा जान लागो लुगा मिलाएर लगाइछ। लुगा म्याच गरेर आउने एकमात्र हाम्रो मजाको अनलाइनको पत्रकार उसो प्रसाई यहाँ हुनुहुन्छ। वास्तवमा पोखरेली छिटाहरु रेडी हो। रक है रक है। आज पुरा दिनु पर्छ है। हिजो अस्ताले पनि पुरा दिएर गयो रे है। अघि रामजीले पनि पुरा दिनु भयो। नाम पछाडि जी राखेपछि समुद्र पनि रामजी भन्नै पर्यो। यो पुरा दिनु पर्छ भने के यो दारु पुरा भनेको रक हो। खाली त जडिए रहेछ यो त। कस्तो जानकार पनि दारु भन्या छ यार। अब हेर नेपालीको छोरो हो। साँझ परेपछि कता कता के खानु मन लाग्छ त्यस्तो भइहाल्छ। साँझ त पर्न आँट्यो। क्यामराम्यान दाइहरू पनि हाँसे हाँसे झन् के हो। क्यामरा खिचेर फेरि साँझ पर्न आँट्यो भनेर दाइहरू हेर्ने आधा खर्छन् भाइहरू भने रेस्पेक्ट भने तर थाहा छैन। उमेर तिर छ उमेर तिर भित्र केटाहरू दाइ भनेर रेस्पेक्ट गर्छ। उमेर त कुरा नगर आफ्नै उमेर भएको छैन। त्यो त उहाँको उमेर सम्बन्ध राम्रो के छ भने उहाँ पाँच पाँच वर्षमा एकचोटि हिसाब गर्नुहुन्छ। त्यस कारण धेरै स्लो बढ्छ उहाँको उमेर। र यही यही स्लो भयो भने कुन दिनदेखि उहाँ बुवा भन्दा एक वर्ष कान्छी हुनुहुन्छ। उता जाऊ उता गीत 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 गिटार रेडी हो। आज म एउटा कुरा खोज्दैछु। त्यो कुरा चाहिँ पुर्याउनु पर्छ। हुन्छ ओके। गाई त बाध्यो ढुङ्ग्रोमा मै छैन मै छैन। ताली त बजाउनु यार। गाई त बाध्यो ढुङ्ग्रोमा मै छैन मै छैन अहिले प्रचार प्रसार हो तिम्रो। अघि नै भने त मैले ठिटाहरू रेडी हो भनेको रेडी भने आन्दे मैले पनि। अब त्यसरी त्यो ठिटाहरू रेडी हो भनी भनिकन अहिलेसम्म पोइ छैन भनेको कारण के हो। अब के गर्नु त अहिलेसम्म बिहा भएन त के गर्नु त मैले। अब गर्न तिमीले हो र गर्नुपर्ने मान्छे हो। जो तिमीले बिहा गर्ने भने पनि यो मान्छे खाली हुन्छ। त नगर्नु त्यस नभन। होइन अब तिमीलाई यो दोहोरी गीत खेल्न मन लाग्यो कि कम्पिटिसन गर्न मन लाग्यो कि होला भन। ल पोखरामा आएपछि दोहोरी नखेलिकन भए त दोहोरी खेल्ने हो त। ल ऊ त टोपी लाउने दाइ चाहिँ भयङ्कर एक्साइटेड छ। ल ठिक छ सबैले खिच्नु भएको छ राम्रोसँग खिच्नु तर फेसबुकमा युट्युबमा नहाल्नुहोस् है। ल दोहोरी दियो ल हेलमेट लाएर आज दिपकको कुटा खान्छु भनेर हेर्नु फेरि। ल दोहोरी हो दोहोरी हो। ल दोहोरी दियो त। ओके दोहोरी कम्पिटिसन ल दोहोरी दोहोरी त हो। दोहोरी कुन भाकामा खेल्ने डाका। अब पोखरा आइसकेपछि पक्कै पनि मेरो विचारमा माझी दाई पोखरा माझी दाई पोखरा फेवा तलको ठिको होला। ए ल ल ल माझी दाई पोखरा फेवा तलको लाउ माया सच्चैको नलम्बो ख्याल ख्यालैको हे काठमाडौँबाट उडेको पिलेन पोखरा मोडी दिन्छु। काठमाडौँबाट उडेको पिलेन पोखरा मोडी दिन्छु। यहाँका केटा पाए भने दीपक छोडी दिन्छु। माझी दाई पोखरा फेवा तलको लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको दिच्छौँ। हे बागमती नदी बागमती हुँदै कतातिर बग्छ। बागमती नदी बागमती हुँदै कतातिर बग्छ। यो हात्तीलाई यहाँनिर कसले पाल्न सक्छ। माझी दाई पोखरा फेवा तलको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालेको ढिक्छौ। माझी दाई पोखरा
बिच्याउ हे कुन चाहिँ केटा होला नराम्रो दुख पाउँछ कुन चाहिँ केटा होला नराम्रो दुख पाउँछ हातले कुल्ची मर्यो भनी पत्रिकामा आउँछ माझी दाई पोखरा फेवा तलको लाउ माया साँच्चैको नलाउ हो ख्याल ख्यालेको भिक्षा मैले हाम्रो गणेशजीलाई सोधेको थिएँ त्यो जङ्गल फेस्टिभलमा सबै छ छ हात्ती छ भन्दा अनि दिपाजी आइहाल्नुहुन्छ नि भने उसले भने मैले फोन गरेर है त्यही भने अनि एउटा हात्ती तपाईँ यहाँको मान्छेलाई पोखराको मान्छेलाई प्रोग्राममा आउनु केही गाह्रो हुँदैन हात्ती गैँडा हुनु पर्दैन भने गैँडा त अब गाह्रो छ कि हात्ती दिपाजी आइहाल्नुहुन्छ भइहाल्यो भन्छ हो गणेशजी आज खोला पक्नु न आज गणेशजीलाई धुल कुटा कुट्नुपर्छ हुन्छ हुँदैन अरे अब यीको मान्छेले कहाँ कुट्छ म मात्रै कुट्छु मायाले गणेशजी ल मैले 50 पटक हात्ती भन्न चाहिँ दिएको छैन उता एकचोटि भन्न दिएको छ तिमी हात्ती हात्ती भन्छ यार दोरीमा खेल न माया प्रेमको कुरा निकाल त्यसले हराउ हात्ती भन्छ यार उहाँले भने म छैछु भने अँ भन्नुभएको थियो स्टेज पछाडि भन्नुभएको थियो म छु भने अँ म छु भने उहाँ घरको बुढी के गर्छ त उहाँले उहाँ त मिस नेपाल हो नि अहिले कहाँ मिसेस नेपाल हो मिसेस त्यो क्याटवाक हो यो इलिफेन्ट वाक हो कहाँ हो राम्रो कि नराम्रो कन्फ्युज ओके यो सिल्क कपाल कति दामी थ्याङ्क यू भेरी मच अघि भालु दाइले यस्तै खालको कपाल लगाएको थियो आफ्नो नि आफ्नोमा मलाई किन भने त हात्ती हो कि मैले पनि पालोको पैसा तिर्नु परेन त्यो व्रत गर्नु नगरेर यहाँ अब यो जिस्किन आयो कि कार्यक्रम गर्न आयो जिस्केको लाग्छ चियाले पनि जिस्केको लाग्छ यति यहाँ पुछर सुछर यस्तो कपाल भन्यो भने पैसा पाइन्छ अनि यस्तै कपाल भएको अघि भालु हिँडिरहेको थियो त म के गर्नु त नि सर्पष्टको दाँत छँदैछ छ कि छैन भन्नु त अनि हेर्नु न हिरो अरे हिरो छक्का पञ्जाको हिरो अरे पेट हेर्न पेट नेपाल अब यस्तो सिक्स प्याक भएको हिरो त आउट भइसक्यो अब हामी सबै भुँडी भएको हिरोहरू सुपर हिरो हो क्या हिरोइनहरूलाई पनि दिक्क लाग्छ पहिला पहिला सुलुक्क परेका हिरोहरूसँग खेल्थे अहिले फ्याट दयाहाङ राई दीपक राजगिरी जमाना यस्तै छ भुडीको छ जय भुडी के भने जय भुडी जय भुडी त्यो पनि राम्रो अब आजकल त फिल्मको डाइरेक्टरले कोही यस्तो केटा गर्दा सर म फिल्म खेल्न आएको केमा हिरोमा पट भुडी लिएर भुडी जबसम्म भुडी छैन के कहाँ एक्टिङ गर्छ तैँले दयाहाङ तिम्रो राजगिर भुँडी लिएर आइज पहिला त्यो हिरो बन्ने मान्छेले तिमीको 5 किलो खानु पर्यो डेली त्यही भएर आजकल त भुवन केसीलाई पनि भुँडी केसी भन्यो होला कहिले भन्यो तिमीले भन्यो होला अब कहिले भन्छ त अब हिरो नै त्यही हो गीत चेन्ज गीतको पाला आएको छ अझै अझै मसँग च्यालेन्ज गरिरहेको छ दीपकले अब यो अरू कुरा के गरिरहेको छ अब अरूको कुरा नगर न कसो कुरा गर्नु त अब हाम्रै कुरा गर मेरो कुरा गर न त ल कसो देखाछु म कसो देखाछु अब ढाड्न पाइँदैन मुख
घिउ पनि टिनका टिन खुवाएछन् र पो मार त ल ठिकै छ त्यो छोडा यो हाइट त वास्तवमै राम्रो छ तिमी वास्तवमा मलाई भन त तिमी कुन हाइटको म कुन हाइटको तिमी नै पत्ता लाउन मेरो बिचरा त सबैले हाइटको जस्तो मतलब अग्लो के अग्लो त्यो चप्पल हाइटको मान्छे मैले सब अग्लो देखाएको छु त्यस्तो फिल्मको मजै अर्को हुन्छ होइन त्यो चाहिँ हलमा भन्दा पनि युट्युबमा हेरेर राम्रो हुन्छ है ए दीपक तिमी यहाँ के छेडखानी गर्न आएको होइन गणेशजीले यही भनेर तपाईँले तिमीलाई दिएको छ उहाँको नामै गणेश हो त्यो आउँछ चिन्ता नगर आउँछ आउँछ उसलाई एकदम गाह्रो लाग्छ त्यस्तो नभएन पोखरेलीहरू इमान्दारै हुन्छन् छोड्दैन पैसाको कुरा भने होइन नगाउँछ भने यसो नोट देखाउँदैछु पैसा सम्झिन्छ छोड्दै त म कुरा पैसा छोड्दैन अब जीबीजी त पाउँछ मलाई ढुक्क पर परिरहनु भएको छ छोड्दै अब हेर सबैको आउँछ होइन अब अहिले सँगै पैसा गाएको अब त देखि लिएर सबैको दुइटा गीत गाए पुग्न पाँचवटा छवटा गाइरहेको छौँ तर एक्स्ट्रा आउँदैन गणेशलाई थाहा छ तर यो जङ्गल फेस्टिभलमा आएपछि त्यसै त्यसै के भनिरहनु मन लाग्दो रहेछ क्या छोड्दै अब हामी जानुभन्दा अगाडि फेरि एउटा दोरी जोडेर अनि जानुपर्छ अरूलाई पाल्दैन पर्छ माथि सूर्यनारायण सूर्यास्त भइसक्नु भयो दोरी भन्दा पनि त्यो हाम्रो कार्यक्रम चाहिँ खेलौँ न कार्यक्रम के रामविलास धनिया चाहिँ खेलौँ न रामविलास धनिया रामविलास धनिया आउँदाखेरि यहाँ मध्ये आधा त जन्मेकै थिएन जस्तो लाग्छ मलाई अब कस्तो खालको केटा होला किन आधा जन्मेछ उहाँमा क्या ह्यान्डसम ह्यान्डसम दाइ बसिरहनु भएको छ मलाई अघिदेखि भन्नु धनिया धनिया बोल्नुपर्छ भन्दै हुन्थ्यो कहाँ ह्यान्डसम छ कोही म एउटै देख्दिनँ चस्मा लगाएर बुढो भइसक्यो तिमी उहाँको परेको दाइ म मजाले देख्छु ऊ देख्दैन अनि राम्रो तर तिमीलाई सेक्युरिटी कसले दिन सक्दैन किन राष्ट्रिय गीत कसले बजायो गीत बजाइरहेको छ राष्ट्रिय गीत कसले बजायो अघि मेरो डान्स भयङ्कर राम्रो लाग्यो जस्तो चाहिँ गीत फेरि आएको आइछ अघि नाचेर फ्याफेर फुफु भइसक्यो फेरि गीत बजाउनु लाग्यो ल अब जाने बेलामा के रामले धनिया ओके अरे हो धनिया के छ रे रामविलास हाँ बढिया छ तिम्रो के छ भन हाम्रो पनि अति बढिया छ के के कुरा गर्छ सबै मान्छे क्यामेरामेन दाजुहरु फोटो खिचिराछ हेर त बढिया देखेर मलाई हाँ तर उहाँलाई गाह्रो छ त्यहाँबाट तिम्रो पुरा आउँदैन अलि पर जानु हेरे बाप रे के पुरा आउँदैन कुरा गर्छ उहाँहरूलाई चस्मा लगाएर छ अलि लेन्स पुग्दैन भनेर अझै चस्मा लगाएर दिइरहेछ दाजु ठिकै छ अरू सब ठिक छ अरू सबै ठिक छ होइन अघि म आउँदै थिएँ पछाडि स्टेजमा होइन मेकअप गर्दै थिएँ मजाले मेकअप गर्दै थिएँ एउटा दाजु आएर के गर थाहा छ टुइट आँखा पो मार्दैछ मलाई तिमीलाई हामीलाई त आँखा टुइट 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 पो मार्दैछ यार त्यो अघि उहाँको दाजु भित्र बस्नु भएको थियो नि हामी सोधेछौँ बच्चैदेखि उसको आदत हो यस्तो यस्तो गरिराख्नु हाम्रो
हिरो को छ उ वाला हिरो रक्षा सम्हाल रक्षा सम्हाल बढ़िया दामी छ रे हो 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 शंकर हुम शंकर रात परेपछि ड्रंकर के भने छ हे त्यस्तो भन्छ त त्यो फिल्ममा भन्छ त के गर्छ पछाडीको ड्रंकर के आमा भन्छ भन्दा न हामी मिलाइ देऊ के जान्छु ट्यालेन्ट सु जे पनि आइ हालछ मलाई त्यो राजे सम्हाल मन पर्छ हा हामीले रक्षा सम्हाल यस्तो राम्रो लाग्छ यस्तो दामी लाग्छ के कुरा गर्ने उ त हाम्रो दिलकै कमाल हो रे राजे सम्हालको सबभन्दा राम्रो के लाग्छ भन उ रक्षा सम्हालको सबभन्दा राम्रो लाग्छ राजे सम्हाल को आँखा देखेछ तिमी कस्तो छ कस्तो छ लाग्छ एउटा आँखा मेची गरेछ दुसरो महाकाली गरेछ त के गर्छ त पूर्व मेची त कि पछि महाकाली सम्म डुलाइ दिन्छ उ आँखाबाट के हुन्छ अब उसले तिमीलाई हैन मधुलाई डुलाउँछ मधुलाई हा छोडियो त उ कुरा अ दुसरो हिरोको मन पर्छ मधुलाई भनेपछि उ कस्तो खालको एकदम दाहा छटपट भएछ तिमीलाई ए त्यो कुरा छोड् न दुसरो कुरा गर दुसरो हिरोको मन पर्छ दुसरो हिरो मन पर्छ अघि मैले भनि न बोडी केसी राजे सम्हाल पनि भन्छ मुटुको टुकडा छ भुवन केसीलाई पनि भन्छ मुटुको टुकडा छ यो केटीको मुटु हो कि पोखराको बसपार्क हो यार र के कुरा गर्छ बसपार्क हो भने जान त टिकट काट दिन्छु काठमाडौँ गई हाल अब धनिया अब उता जाने आई लभ यू भन्ने भाग्ने यहाँ भन्ने उता दाजुलाई भन्ने कि उतै दाजुलाई सबलाई भन्ने यहाँ भन्न धेरै गरेपछि गणेशजीले धेरै पैसा दिँदैन यति नै दिन्छ जाउ जीपी दाजुलाई भन्ने हो हा विवेक दाजुलाई के उस सब दाजुलाई अब क्यामेरामन दाजुहरूलाई भनिदिन्छु बरु यस्तो के कुरा गर्नुहुन्छ दिनभरि उभिएको छ खुट्टा कति दुख्यो होला।